दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा यहाँहरूलाई स्वागत छ। सीमाका सवाललाई मुखरित गर्ने क्रममा आज हामी नेपालको भूगोल होइन, भूगोलसँगै मन पनि कसरी नेपालभित्र पार्ने भन्ने विषयमा कुराकानी गर्नेछौँ। आजको श्रृङ्खला यस मानेमा विशेष हुनेछ कि हामी त्यो क्षेत्रका जनप्रतिनिधि, दार्चुला जिल्लाका जनप्रतिनिधि दिलेन्द्र प्रसाद बडुसँग छौँ। नेपाली काङ्ग्रेसका नेता तथा सांसद बडुसँग अतिक्रमित नेपाली भूमि फिर्ता कसरी ल्याउने, नक्सामा मात्रै होइन भूगोलमै फिर्ता कसरी ल्याउने, यसै गरी सीमा पारी परेका, हिजोसम्म सीमा पारी परेका, अहिले नेपालको नक्साभित्र परेका नेपाली दाजुभाइहरूको मन नेपालतिर कसरी फर्काउने, यी विषयमा आज हामी छलफल गर्नेछौँ। संवादमा यहाँलाई स्वागत छ। हस्, धन्यवाद। तपाईले लामो समयदेखि उठाउँदै आउनुभयो नेपालको नक्सा लिम्पियाधुरासम्मै पार्नुपर्छ भनेर, र बेला बेला राज्यलाई घचघच्याउँदै आउनुभयो। त्यहाँ बाटो बनाउँदैछ, हाम्रा दाजुभाइहरूलाई भारतीय बनाउन खोज्दैछ भनेर पनि भन्दै आउनुभयो। ढिलै भए पनि नेपाल सरकारले लिम्पियाधुरा, लिपुले, कालापानी क्षेत्र आफ्नो नक्साभित्र पारेको छ। तर नक्साभित्र पारे पनि त्यहाँका 3 गाउँ अझै भारतमा छन्, भारतीय नागरिक छन्। भूगोलसँगै मन कसरी फर्काउन सकिएला? अब अहिले त्यो क्षेत्रका 3वटा गाउँ कुटी, नाभी, गुन्जी, यद्यपि हाम्रो 1816 को सन्धिअनुसार उनीहरू हाम्रै हुन्, हाम्रै नक्सामा हुन्, महाकाली भन्दा पूर्वतिरै हुन्। तर भारतले बनाएको नक्सा जुन अहिले विवादित भइरहेको छ, त्यो नक्साले उनीहरू भारततिर भनिएका छन्। यथार्थत लिम्पियाधुराको महाकालीलाई हामीले 1816 को सन्धिको सीमा मानिराखेका छौँ। त्यस अन्तर्गत अहिले उताको नागरिक भएर बसिरहे तापनि तिनीहरू 1816 को सन्धिले पनि हाम्रै भूमिमा हुन् र 2018 सालको जनगणनाले पनि तिनीहरूको तथ्याङ्क हामीसितै छ। तर समस्याहरू के हुन् त भन्दाखेरि हाम्रो जुन अहिलेको दाबी छ र सुरुदेखिको दाबी छ, भारत र नेपालको बीचमा 1816 को सुगौली सन्धिपछि कुनै नयाँ सन्धि सिमानाका सम्बन्ध भएको छैन। त्यसकारणले उति बेलाको नक्सा हेर्ने हो भने र उति बेलाको सन्धिको भाषा हेर्ने हो भने धारा 5 मा स्पष्ट लेखिएको छ, सुगौलीको सन्धिपछि, त्योभन्दा पहिले त हामी त काँगडासम्म थियौँ, त सुगौली सन्धिपछि हामी महाकालीमा सीमित भयौँ। महाकालीको पूर्व नेपाल हुने भयो, पश्चिम भारत हुने भयो लेखिएको छ। त्यसपछि 1816 को सन्धिमा लेखिएको भाषा र त्यति बेलाको नक्सा हेर्ने हो भने पनि नक्सामा लिम्पियाधुराबाट आउने नदीलाई काली रिभर भनेर काली नदी भनेको छ। त्यसलाई हामी हाम्रो भाषामा महाकाली नदी भनिराखेका छौँ। तर त्यो काली रिभर लेखिएको छ र काली नै हो त्यो। अब त्यति बेला त्यहाँको जनता हामीतिर पर्यो। उनीहरू त्यति बेला 1817 मा उनीहरूले आफू हामी नेपालतिर परे पनि, हामी महाकाली भन्दा वारी परे पनि हामी उतै रहन चाहन्छौँ, हाम्रो भौगोलिक हिसाबले उतातिर बस्न हामीलाई सहज हुन्छ भनेर लेखेछन्। त्यो पनि अहिले देखिन थालेको छ प्रमाण। 1817 मै लेख्दाखेरि त्यति बेला हाम्रो नै बम शाह भन्ने डोटीको पछि गएर 1816 को सन्धि पछि गएर उनी डोटीको गभर्नर बने, राणाकालीन बेलाका प्रमुख बने डोटी जिल्लाका। तर त्योभन्दा पहिले त उनी सुगौली सन्धिको भन्दा पहिले उनी अल्मोडाका गभर्नर थिए, बमशाह। र बमशाह यता नेपालमा आइसकेपछि 1 वर्ष पछाडि यता आइसकेपछि त्यहाँका जनताले भारतमै बस्न पाऊँ भनेर त्यति बेला बदलिएको जुन अल्मोडाको गभर्नर थिए उनी मार्फत चिठी पठाएछन्। र चिठी पठाएपछि उनले दिल्लीमा चिफ सेक्रेटरीलाई सोधे, दिल्ली सरकारलाई, केन्द्रीय सरकारलाई, ब्रिटिस इन्डियाकै टाइममा। र त्यहाँको चिफ सेक्रेटरीले बमशाहलाई सोधेछन्। त्यति बेला उनी सुगौली सन्धिको बेला त बमशाह थिए, अल्मोडाको गभर्नर आफै।
त्यति बेला उनलाई सोद्धाखेरि उनी डोटी पुगिसकेका थिए, त उनले डोटीवालमा भएको हैसियतले उनले के भन्यो भने होइन, पहिला हामी त त्यहाँसम्म थियौँ, काँगडासम्म थियौँ, यत्रो भूमि तपाईँहरूले लगिसकेपछि अब यिनीहरूलाई पनि लैजाने कुरा हाम्रो मान्ने हुँदैन है, यिनीहरू यहीँका हुन्, नेपालमै रहनुपर्छ भन्ने भनेपछि दिल्लीले त्यसको जवाब दिएको छ। दिल्ली चिफ सेक्रेटरीले अब तपाईँहरूले निवेदन दिए तापनि 1816 को सन्धिले अब तपाईँहरू सुगौली सन्धिले महाकालीको दाहिने पूर्वतिर परिसकेका हुनाले तिमीहरू नेपाल नै हो भनेर लेखा छ। त्यसकारण अब तिनीहरूलाई हामीले नेपालमै राख्ने कुरामा कहाँ समस्या भयो, कहाँ हामी चुक्यौँ त भन्दा 1816 को सन्धिपछि नक्साहरू हामीले हाम्रो नक्सा बनाएर सम्पूर्ण भूगोल र सम्पूर्ण भूगोलभित्र बस्नेहरूलाई हामीले हाम्रो प्रशासनिक एकाइभित्र हाम्रो सुरक्षाभित्र ल्याएर बस्न सकेनौँ हामीले। किनभने त्यति बेलाको नक्सा जे बन्यो त्यसलाई हामीले स्थापित गरेर त्यो नक्सासहित हामीले त्यति बेलादेखि प्रयोगमा आएको भए हुन्थ्यो। समस्या के भयो भने त्यो नक्सा ब्रिटिसहरूले पनि ब्रिटिस इन्डियाकै टाइममा पनि त्यो नक्सालाई बदल्दै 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 लिफुधुरासम्म ल्याएको अवस्था छ र 1857 मा आएर त्यो नक्सा उनीहरूले ब्रिटिसकै टाइम हो नि 1879 भने त ब्रिटिस इन्डियाकै टाइम उनीहरूले पनि त्यो रुटलाई तिब्बतसित व्यापार गर्ने उनको पनि चाहना रहेछ र त्यो चाहना अनुसार हाम्रो जुन लिम्पियाधुराको महाकालीलाई नक्सामै डिस्टोर्सन सुरु गरेर नक्सामाथि एन्क्रोचमेन्ट गरेर यिनीहरूले लिफु लेकतिरको तलको सानो एउटा खोला जुन महाकालीमै आउँथ्यो, ठुलो खोलामा मिसिन्थ्यो, त्यसलाई महाकाली बनाएर नक्सा बनाइयो र जुन काली नदी थियो लिम्पियाधुराबाट निस्किने नक्सामा त्यति बेलासम्म त्यसलाई कुटियाङ्दी भनेर लेखिदिएछ। त्यसलाई कुटियाङ्दी लेखिदियो, ठुलो खोला जुन महाकाली हो यथार्थमा, र किनभने कुटीबाट आउने हुनाले त्यसलाई कुटी गाउँका नामबाट नामकरण गर्दै याङ्दी भनेर नदी हुन्छ त्यहाँको लोकल सौका भाषामा। यो एउटा चलाकी उनीहरूले गरे, एउटा नियतवश बदमासी गरेको छ। नियत के देखिन्छ भने उनीहरू तिब्बततिर जान चाहन्थे व्यापारीका लागि, त्यसरी गर्यो र हामीले पनि त्यो नक्सालाई हामीले मानिराख्नु गलत भयो र हामीले त्यो होइन, त्यति बेलै हामीले त्यो होइन, हाम्रो त लिम्पियाधुरा नै हो भनेर हाम्रो नक्सा स्थापित गर्ने क्षमता दक्षता त्यो तयारी त्यति बेला राणाकालीन टाइममा हुन सकेन। समस्या त्यहाँ भयो र हामीले पनि त्यो नक्सालाई मान्दै गरेका छौँ र 2032 सालमा हामीले हाम्रो नक्सा बनाउँदा पनि हामीले यसलाई लिम्पियाधुराबाटै आउनेलाई बनाउन सकेनौँ, यो कमजोरी भयो। तर के भयो भने त्यो ठाउँमा पछि गएर 1962 मा चीनसित जब युद्ध भयो भारत र चीनको, त्यति बेला हाम्रो भूमिमा आएर भारतीय सेना पनि आयो कालापानीमा। यही नक्सा मान्दा पनि कालापानी हाम्रो हुन्छ र त्यो नक्सा उनीहरूले मान्यो होला, हामीले त मानेका छैनौँ, हामीले त लिम्पियाधुरै भन्छौँ। हामीले हाम्रो नक्सा भनेपछि त अर्को कुनै छैन, 1816 को सन्धि नै हो। त्यो सन्धिले देखाएको नक्सा अहिले हामीले बनायौँ र 1962 पछि 62 को समयमा, त्योभन्दा केही अगाडि वा पछाडि होला, चीनसित युद्धको तयारीको बेला पनि चीनसित युद्ध हुने कुरामा कालापानी क्षेत्रलाई आफ्नो कब्जामा लियो भने चीनसितको युद्ध लड्न सजिलो हुन्छ, डिफेन्सिभ पोजिसन छ उनको भनेर उनले सामरिक महत्त्वको कारणले त्यसलाई इन्डियन आर्मी आएर बसेको छ। अब त्यसपछि माथि लेकमा पुग्न पायो भने त्यहाँबाट चीनमाथि निगरानी राख्न सजिलो हुन्छ। लिफु लेकमा पुग्न पनि उनीहरूलाई अझ सजिलो थियो र भारतले झन् अब सर्वे अफ इन्डियाले पनि त्यसैलाई नक्सा बनायो, ब्रिटिस सर्वे अफ इन्डियाले पनि जो बनायो त्यसलाई हामीले मानिरहने कुराबाट समस्या भएको हो। र अहिले अब यो ज्यादा चर्चामा कालापानीमा आएपछि यो कालापानी नामको विवादले सुनिन्छ। यो विवाद त कालापानीबाट सेना फिर्ता गर्ने कुराको विवाद, यो हाम्रो सीमा अतिक्रमण भयो भन्ने कुरा र 1816 को सन्धि हो है हाम्रो त नक्सा त, त्यसकारण यिनीहरूले पनि अतिक्रमण गरे, नक्सा पनि ठिक भएको छैन भन्ने कुराहरू हाम्रो तर्फबाट उठिरहेको हो र हरेक सरकारले कालापानीको कुरालाई पनि सीमा अतिक्रमण कुरालाई पनि उठाइरह्यो, तर टुङ्गाइसकेका अवस्था थिएन र भारतले पनि यसलाई अतिक्रमित र विवादित मान्यो, हामीले पनि विवादित मान्यो। अब यसलाई वार्ताको माध्यमबाट समाधान गर्ने भन्यौँ, तर समाधान भइरहेका थिएन।
अहिलेको सरकार आउँदा पनि समाधान भइरहेको अवस्था थिएन। अहिले पनि यो कुरा उठ्नेवाला थिएन। तर उठ्यो किन कसरी भन्दा यो नक्सा हुँदाहुँदै यो विवादित क्षेत्र कालापानी र यो नक्साको कुरा उठेको रहँदै र दुवै देशले यसलाई हामी वार्ताबाट समाधान गर्छौँ भनिरहेकै अवस्थामा भारतले 7 महिना पहिला 16 कार्तिक 2076 सालमा र अब उनीहरूकोमा 1 नोभेम्बर 2019 मा जब आफैले आफ्नो नक्सा यो सम्पूर्ण हाम्रो हिस्सालाई गाभेर कालापानी समेत गाभेर जब बनायो त्यसपछि पुरा देशभरि धेरै ठुलो आक्रोश भयो। स्वाभाविक थियो। सम्पूर्ण पार्टीहरू सम्पूर्ण नागरिक समाज जाग्यो। यो त अब त हाम्रो त भूमि त गएको गयो नि, कालापानी जाने लिम्पियाधुरा सबै जाने देखियो। त्यसकारण यसका विरुद्धमा सबै एक ठाउँमा जागेको कुरा छ र उनले नक्सा बनाउँछ भने हामीले किन नबनाउने स्वाभाविक कुरा आयो। र अर्को कुरा नक्सा बनाउनु पनि पर्यो। दोस्रो कुरा के हो भने 5 वर्ष पहिले चीन र भारत दुवैले मिलेर हाम्रो यो भूमिमा कालापानीदेखि लिम्पियाधुरा लिफु लेकसम्मको जुन बाटो बनाएर भारत र नेपालले अब यसलाई औपचारिक रूपमा निर्णय गरेर हाम्रो जानकारी बिना हाम्रो भूमिमा बाटो बनिरहेछ, हाम्रो जानकारी छैन, उनीहरूले व्यापारिक मार्ग बनाउने ट्रेड एन्ड ट्रान्जिट रुट बनाउने भनेर सन्धि गरिदियो। त्यो सन्धि गरेपछि 5 वर्ष पहिले कुरा हो। फेरि यो यता आएर 5 वर्ष पहिले यो सन्धि हुँदा फेरि त्यति बेला सरकारले र त्यति बेला सरकारको प्रधानमन्त्री संयुक्त सरकार थियो र हाम्रो प्रधानमन्त्री चाहिँ हाम्रो आदरणीय नेता सुशील कोइराला हुनुहुन्थ्यो। त्यति बेला दुवै देशलाई भन्यो यो त हाम्रो भूमिको कुरा छ, हामीले यसमा वार्ता र संवादमै रहेको बेला यो भूमिमा हाम्रो भूमिमा तपाईहरु दुईटाले नक्सा व्यापारिक मार्ग बनाउने जुन सम्झौता गर्नुभयो गलत भयो, यो हाम्रो भूमि गुम्ने खतरा भयो, यस्तो चाहिँ हुन सक्दैन भनेर दुवैलाई एक त सिरियस प्रोटेस्ट गरेर एउटा डिप्लोमेटिक नोट दुवैलाई दियो र फोनबाट कुरा गरिएको छ दुवै सरकार प्रमुखहरुसित। र त्यति बेला पनि हामी यसलाई चीन सरकारले चाहिँ त्यसो ध्यानाकर्षण हाम्रो भयो, हामी यसलाई सुधार्छौँ भनेको छ भन्ने पनि सुनिन्छ। अब लिखित रूपमा केही छैन, त्यो सम्झौता फेरि जीवित छ। त्यसकारण अब अहिलेको अवस्था के हो भने हाम्रो यो अवस्था यिनीहरूले नक्सा पनि बनाउने एक कारण, भारतले एकतर्फी नक्सा बनाउनु एउटा गल्ती भयो। दोस्रो कुरा यसमा हाम्रै भूमिमा भारत र नेपाल, भारत र इन्डिया दुवै, चाइना दुवै मिलेर सडक बनाउने, बाटो बनाउने, उद्घाटनसम्म गर्ने भएपछि यो कुरो अहिले उत्कर्षमा पुगेको छ र सम्पूर्ण राष्ट्र एक ठाउँमा उभिएर के भनिरहेको छ भने अब हामीले यस भूमिको आफ्नो नक्सा पनि बनाउनु पर्छ। पुरानो 1816 का सन्धिका सबै नक्सा ल्याउनु पर्छ। उति बेलाको लिखतहरू, हाम्रो जनसङ्ख्या जनगणना अनि अझ हाम्रो मालपो तिरो तिरान सबै राखेर नक्सा सहित हामीले बोल्नु पर्छ। हे हाम्रो नक्सा तयार गरेनौँ भने नक्सा त गयो हुने भयो, भूमि लगाए हुने भयो भन्ने अहिलेको अवस्था भएर हामी सबैले पटक पटक भन्यौँ र सम्पूर्ण जनताले, बुद्धिजीवीहरूले, नक्साको जानकारहरूले बनाएर नक्सा बनाउने एउटा दबाव बन्यो र बल्ल यो सरकारले त्यो काम गरेको छ। यो काम सबैको दबावमा, सबैको साझा अभियानले बनेको हो। कसैले यसलाई मैले बनाएँ, हामीले बनायौँ भनेर अब त्यसलाई त्यो क्लेम गर्छ भने गलत हुन्छ। सम्पूर्ण राष्ट्र आज एक ठाउँमा छ र अब यो नक्सा बनिसकेपछि यो नक्साको आधारमा हामीले दुवैले गल्ती गरेका छन् भनेर त्यही नक्सा अनुसार यो हाम्रो भूमि हो भनेर चीनसित पनि कुरा गर्नुपर्ने हुन्छ र भारतसित पनि कुरा गर्नुपर्ने हुन्छ र यो नक्सा स्थापित गर्नुपर्छ। पहिलो कुरा। फेरि पनि यहाँ आउनेछौँ। म फेरि पनि तपाईँलाई कहाँ केन्द्रित गरेँ भने हामी चीनसँग जोडिएको विषय, भारतसँग जोडिएको विषय, बाटोको विषय र योसँग जोडिएका अरू विषयमा फेरि आउँला। अहिले चाहिँ सबैभन्दा ठुलो सुरक्षा बल भनेको सीमाका बासिन्दाहरू हुन्। भूमि रक्षा राष्ट्रले भन्दा तिनीहरूले गर्ने हो। राज्यको सुरक्षा फौज त एउटा सीमित होला, असीमित त त्यहाँका जनता हुन्छन्। त्यहाँका जनतालाई हामीले सीमा रक्षक बनाउन भन्दा भारतलाई हामी त्यता गाभिन्छौँ है भनेर चिठी लेख्ने कसरी बनायौँ? यो राज्य केन्द्रीकृत राज्य सरकारको कमजोरी थियो वा अरू केही? अब यही कुरा भन्दै मैले यो ब्याकग्राउन्ड किन भनेको थिएँ, नक्सा बनाइसकेपछि को कहाँ परे, उनको मनस्थिति के छ त्यो पनि हेर्ने हो। र हामी जो नक्सा हाम्रै नक्साभित्र जुन हामीले हिजोसम्म मानिरहेका थियौँ त्यो नक्सासित ब्रिटिस इन्डियाले नै बनाइदियो नक्सा, भारतले सर्वे अफ इन्डियाले बनाएको नक्साभित्र पनि त हाम्रा 2 गाउँ छन्।
यद्यपि हाम्रो नक्सा 1816 को सन्धिको नक्साले त त्यो कुटी गुन्जी नाभि पनि हाम्रोसित आउँछ। त यी दुवैतिरको मनोविज्ञान पनि हेर्नुपर्छ क्या यति बेला। हामीले त्यो नक्साभित्रबाट गुमायौँ, उनीहरू उताका भएको भए। अहिले त यथार्थ त्यो हो नि, नक्सामा हाम्रो छ तर उनीहरू नागरिक उताको भइसके। त्यो कहिलेदेखि भयो त भन्दा 1816 को सन्धि मैले भने 1817 मा उनीहरूले जान चाहे पनि हामीले जान दिएनौँ। हाम्रो डोटीको वंशाले त्यसलाई मानेन, यतै भए। तर त्यो समय भने राणाकालीन समय थियो। राणाकालीन समयदेखि नै हामीले उनीहरू हाम्रा हुन् त भन्यौँ। हाम्रो नक्साभित्र यथार्थमा हाम्रा हुनु नि, तर हामी उनीहरूको जो माटोसित उनको सम्बन्ध भनेको त उनको सुविधाहरू पनि हुन्, सुखका कुराहरू हुन्। उनीहरूको न्यूनतम आवश्यकताहरू हाम्रो राज्यले दिनु सक्नु पर्थ्यो। तिनीहरूलाई हाम्रो राज्यको मूल प्रवाहसित जोडिराख्नु पर्थ्यो। प्रशासनिक निकायसितको सम्बन्ध निरन्तरता दिनु पर्थ्यो। त्यो चाहिँ गर्न सकिएन। त्यो त्यति बेला राणाकालीन सरकारदेखि नै गर्न सकिएन। र हामी आइसकेपछि पनि हामीसित रहेका 2 गाउँ बाहेक हामीले तिनीहरूलाई हेरेनौँ। उनीहरूलाई इन्डियाको सरकारले हेर्न थाल्यो। पारिपट्टिको सरकारले, इन्डिया सरकारले उनीहरूलाई के कसरी हेर्न थाल्यो भने उनीहरूको आवश्यकताहरू, तिनीहरूलाई खानपिनको व्यवस्था, तिनीहरूलाई रासनको, तिनीहरूको ग्यासको, मिट्टी तेलको र तिनीहरूलाई लत्ता कपडादेखि लिएर सबै सम्बन्ध उनीहरूको फेरि इन्डियासितै जोडिराख्यो। हाम्रो नेपालसित त्यो सम्बन्धलाई जोड्ने, प्रशासनिक ढङ्गले उनलाई आफूसित राख्ने काम त्यति बेलाका सरकारहरूले गर्न सकेनन् र अहिलेसम्म पनि हामीले त्यसलाई गर्न नसक्नु खुब जरुरी नै थियो। अब जहाँ हामी यो क्लेम गरिसक्यौँ, हामीले अब नक्सासहित क्लेम गऱ्यौँ भन्न त पहिलेदेखि भनिरहेको थियौँ। तर नक्सासहित भयो भने एउटा थप बलियो आधारसहित हामी अब भारत र चीन दुवैसित वार्ता गर्ने एउटा कुरा हो र त्यसलाई त्यसभित्र हाम्रो स्वामित्व स्थापना गर्ने र यो नक्सा हाम्रो सधैँका निमित्त सबैको सहमतिको, छिमेकीहरूसित समेत सहमतिको नक्सा बनाउन सक्यौँ भने त्यो ठुलो कुरा हुन्छ एकातिर। अर्कोतिर तिनै नागरिकहरूसित अब हाम्रो संवाद र सम्पर्क पनि बढ्नुपर्छ। कसरी भने तिमीहरू सुरक्षित हुन्छौ, तिमीहरू हाम्रै देशको सबै जनता को सरह हामी त्यो क्षेत्रमा तपाईहरू सहितको पनि हामी अब बाटोको व्यवस्था गर्छौँ, सहज ढङ्गले बाटोको यातायातको सुविधा दिन्छौँ र त्यहाँ सुरक्षाको सम्पूर्ण व्यवस्था गर्छौँ र न्यूनतम आवश्यकताका सम्पूर्ण कुराहरू हामी गर्छौँ। किनभने हामी हाम्रै भूगोलभित्र बस्ने पनि 2 ठाउँको नागरिक बन्न हुँदैन भनेर हाम्रो संवाद त उनीहरूसित अब सुरु हुनु पर्यो। अब उनीहरूको मनोविज्ञान परिवर्तन हुन्छ नि हामीलाई लाग्छ। त्यसो गर्दाखेरि म त सुरुदेखि भनिराखेको छु के भने हामीले त्यो क्षेत्रमा बाटो पुर्याउन पनि ढिलो गऱ्यौँ। हाम्रै जुन नक्सा हामीले हिजोसम्म गलत नक्सालाई मानेर पनि हामीले जहाँ 2टा गाउँ थिए त्यो ठाउँमा, हाम्रो छाङ्ग्रु र तिङ्कर, त्यो एरियामा हामीले कालापानी भएर जान्छ हाम्रो जुन बाटो, त्यो छेउमा भएर त्यो बाटो बनाउनु पनि हामीले सकिरहेका थिएनौँ। र योभन्दा पहिलेका सरकारहरूले यो बाटो केही रकम राखेर 47 किलोमिटरसम्मको बाटो अहिले बनिराखेको छ, अब टुङ्गिँदैछ। त्यसलाई पनि यो सरकार आएपछि 2 बजेट ल्यायो, त्यसमा यो बाटोको बजेट हटाइदियो। म कराइराखेको हाउसमा त्यही हो। तपाईहरू यो सरकार आएपछि, हाम्रो नेतृत्व सरकार छँदासम्म त्यहाँ बजेट थियो। हामीले विस्फोटक पदार्थहरू लगेर पनि पुर्यायौँ, प्राइभेट सेक्टरबाट लगेर हामीले पुर्यायौँ, तर सरकारको ध्यान खुलेन। र मैले सरकारलाई हाउसमा बोल्दाखेरि भने हामी 1816 को सन्धिअनुसारको नक्साभित्रको जनताको सुरक्षा खोजिरहेका छौँ। तर जो बाटो हाम्रो बनाउँदै थियौँ तिङ्करसम्म जाने बाटो, त्यो बाटो पनि तपाईहरु सरकार आएपछि बजेट समाप्त गर्नुभयो। त्यो बजेट, त्यसको दार्चुला तिङ्कर सडक भन्ने नाम छ, त्यो नामै हटाइदिनु भयो। जबकि भारतले यति स्पिडमा बाटो बनाउँदैछ कि ऊ 6 महिनामा अब लिफुलेको बाटो पुर्याउँदैछ। हामी हाम्रो यो सुरक्षाको प्रबन्ध, बाटोको प्रबन्ध गर्न सकेनौँ भने जनताको यातायात पनि हुँदैन। जनताको यातायात बढ्यो भने जनताको मुभमेन्ट बढ्छ, जनताले पनि बाटोको त्यो सीमाको सुरक्षामा सहयोग पुर्याउँछन्। त्यसकारण यो बाटो हामीले नबनाउँदाखेरि जनताको मुभमेन्ट हुँदैन। जनताको मुभमेन्ट नहुँदाखेरि त्यहाँ त सुरक्षाको प्रबन्ध पनि थिएन। सुरक्षाको उपस्थिति नहुने, जनताको उपस्थिति नहुँदा यो 3 गाउँ पनि उतै भए र उनीहरूलाई हाम्रो एडमिनिस्ट्रेसनसित हामीले जोड्नै सकेनौँ। यो एउटा त्रुटि भइरहेको छ। र अहिले पनि अब
अब गर्नुपर्ने के देखिरहेको छु भने छिटोभन्दा छिटो त्यो क्षेत्रमा अहिले कम्तीमा चलिरहेको बाटोलाई तिङ्करसम्म त पुर्याउनै र यो तिङ्करसम्म बाटो पुग्ने बित्तिकै हाम्रो जनताको मुभमेन्ट चालु हुन्छ र त्यो क्षेत्रको सीमाको सुरक्षाको निमित्त जनताको निगरानी पनि बढ्छ र सँगसँगै सरकारको जुन अहिलेको त्यहाँको भूगोल अनुसारको सुरक्षा प्रबन्ध छ बिओपीहरूको स्थापना गर्ने कुरा त्यो अझै त्योभन्दा बेटर ठाउँ भनेको माथिल्लो क्षेत्र हुन्छ कौवा क्षेत्र। कौवा क्षेत्रमा हाम्रो जङ्गलको पनि सुरक्षा भइरहेको छैन। सीमाको सुरक्षा एउटा कुरा थियो, जङ्गल पनि उनीहरूले प्रयोग गरिरहेको छ, हाम्रो निगरानी नै छैन। त्यसकारण जनताको मुभमेन्ट बढ्दाखेरि कौवा लेकमा कौवा माथिल्लो कौवामा हामीले सुरक्षाको प्रबन्ध गऱ्यौँ भने अब उनीहरूको गतिविधि नियन्त्रण हुन्छ र वार्ता र संवादले टुङ्ग्याएपछिको सीमा त अझ हामीले सुरक्षा निकायलाई लिम्पियाधुराको महाकाली बेल्टमा राख्नु पर्ला। त्यसपछि अहिले चाहिँ त्यो क्षेत्रको निगरानी गर्ने वार्ताले नटुङ्ग्याउँदासम्मको निमित्त कौवा अत्यन्त आवश्यक छ। कौवा बाहेक अरू पनि अगाडि बढाउनु पर्ला पछिल्लो वार्ता टुङ्ग्याएर सक्यौँ भने। त्यसपछि तिङ्करसम्म पनि तिङ्कर नाका हाम्रो अहिले चालु नाका हो। हाम्रो व्यापार अहिले पनि तिङ्कर नाकाबाट भएर ताक्लाकोटमा व्यापार हुन्छ, मानसरोवरसम्म हाम्रो यात्रीहरू जान्छन्। त्यो बाटो नभएर लिफु खोलेपछि भारतीयहरू त अहिले गए, नत्र त 1962 को युद्धपछि सम्पूर्ण बन्द थियो त्यो बाटो। अहिले चीनसित मिलेर खोले अनि यो बाटोबाट जम्मै तीर्थयात्री जाने भए। त्यो बाटो अहिले बन्द गर्नुपर्छ भन्छु म। तिब्बत चीनसित र भारतसित कुरा भयो भने त्यो सन्धि 5 वर्ष पहिले जुन भएको छ व्यापारिक रुट बनाउने, मानसरोवर जाने रुट बनाउने, त्यो निरस्त गर्नुपर्छ। त्यो रद्द भयो भने ती नागरिक पनि हाम्रो बाटो भएर तिङ्कर पास भएर जान्छन् मानसरोवर जानेहरू। त हामीलाई त्यो सम्पूर्ण आर्थिक गतिविधि फेरि बढ्छ। भारतका नागरिकहरू पनि सीतापुल तरेर नेपाल आएर अनि तिङ्करबाट जान्थे क्या। त्यो अब उनीहरूले आफ्नो बाटो आफै बनायो भने त हाम्रो जो मानसरोवर जाने अहिले पनि हुम्लाबाट गइरहेछन्, नेपालगञ्जबाट हुम्ला जाने, हुम्लाबाट जाने गइरहेछन् नि, त्यो तीर्थयात्री पनि अब त लिफुलेक जान्छन्। जो मान्छे हाम्रो सीतापुल तरेर दार्चुलाबाट जान्थे तिनी पनि अब उता जान्छन्। त्यसकारण हामीलाई त यो आर्थिक दृष्टिकोणले घाटा भयो। त्यसकारण हाम्रो त्यो ठाउँको बाटोको बन्दोबस्त, सुरक्षाको बन्दोबस्त, त्यसो भए त्यहाँको सुरक्षाको निगरानी अझ बढाउने र वार्ताबाट यो सम्पूर्ण लिम्पियाधुरासम्मको अहिले बनाएको नक्सा अनुसारको स्वामित्व स्थापित गर्ने यो काममा अब राज्य लाग्नुपर्छ र सम्पूर्ण शक्तिसहित सम्पूर्ण पार्टीहरू एक ठाउँमा उभिएर जसरी आज हामीले नक्सा बनाउने दबाब दियौँ, जसरी आज नक्सा बनेको छ, अब यो नक्सामाथि हाम्रो स्वामित्व स्थापित गर्ने भने त भारतसित गम्भीर ढङ्गले आफ्ना सम्पूर्ण तथ्य प्रमाणहरूसहित अहिलेको नक्सा समेत राखेर र अहिलेको नक्सा समेत राखेर यो नक्साभित्र परेको यो गुन्जीदेखि लिफुलेकसम्म त 22 किलोमिटर छ। कालापानीदेखि नै लिफुसम्म 19 किलोमिटर बाटो त हाम्रो नक्सामा पार्नु पर्यो नि त हो भनेर हामीले चाइनासित पनि कुरा गर्नु पर्यो नि। त्यसकारण यस्ता कुरा गरेर र चाइनासित कुरा गर्नुपर्ने दुईटा कारणले गर्नुपर्छ। एउटा त यो हाम्रो भूमिमा तपाईँहरूले नक्सा बनाउनु भयो, बाटो सडक बनाउनु भयो, उद्घाटन गर्नुभयो, यो गलत भयो भनेर हाम्रो नक्सासहित कुरा गर्नु पर्यो। अर्को अब नक्सा अनुसारको हाम्रो स्वामित्व स्थापित गर्ने भारतसितको हाम्रो वार्ताले लिम्पियाधुरालाई अब मूल बनाउने हो भने चीन, भारत र नेपालको 0 पोइन्ट, जसलाई त्रिदेशीय नाका पोइन्ट त्रिदेशीय 0 पोइन्टको पिलर त त्यहाँ हुने भयो। अब त्यसकारण त्रिदेशीय नाकाको स्थापना पनि चाइना जोडिन्छ र हाम्रो नक्साको भूमिभित्र बनाएको बाटोको लागि पनि चीनसित कुरा गर्नुपर्छ। हामी दुवैसित कुरा गऱ्यौँ र गम्भीर ढङ्गले यसलाई वार्ता र संवादबाट टुङ्ग्यायौँ भने अनि हाम्रो यो नक्सा बनाएको सार्थकता हुन्छ र यसको सार्थक परिणाम हुन्छ र हाम्रो स्वामित्व स्थापित हुन्छ हाम्रो भूमिमाथि, हाम्रो नक्सामाथि र जनताहरू त्योभित्र पर्ने अब तिनीहरूसितको वार्ता संवाद सम्पूर्ण सुरक्षाको सुनिश्चितता उनीहरूलाई दिनुपर्छ। त्यसो भयो भने उनीहरू आउन सक्छन् र हामीसित नआउन चाहने कोही नागरिक हुन् भने उनीहरूलाई आत्मनिर्णयको अधिकार पनि दिनुपर्ने हुनसक्छ र त्यो भूमिभित्र हाम्रो सबै अब प्रशासनिक, सुरक्षा, आर्थिक सबै संरचनाहरूभित्र सबैलाई एक मूलधारामा जोड्नुपर्छ। अब अहिलेको आवश्यकता त्यो हो। हामीले नेपाली भूमिमा, नेपाली नक्सामा ती बासिन्दाहरूलाई जोडिसक्यौँ। अब त्यहाँका बासिन्दाको मनोविज्ञान अब हामी नेपालतिर पऱ्यौँ भन्ने परेको होला वा
नेपालले यस्तो भनिरहन्छ हामी त्यतैको हौँ भन्ने नै होला। अब यसबारेमा हाम्रो संवादै भएको छैन। अब संवाद सुरु गरिहाल्नुपर्छ र वार्ता र संवादले यसलाई हामी हाम्रो भूमिको स्वामित्व नक्साअनुसार हामीले स्थापित गर्न सक्यौँ भने वार्ताबाट स्वतः एउटा मानसिक रूपमा उनीहरू अब हामी नेपाल भूमिमा पर्यौँ भनेर हामीसित जोडिन्छन् वार्तामा। यदि यो वार्ताले हामीले यसलाई स्थापित गर्न सकेनौँ भने त अहिले त उनीहरू त उतैको मनोविज्ञानमा छन्, उहीँको सुविधाहरू लिइरहेका छन्, उहीँको नागरिक भएका छन्। उहाँ भारतको प्रशासनिक क्षेत्रमा ठुल्ठुलो ओहदाको जिम्मेवारी लिएर उनीहरू पनि बसिरहेछन्, जो महाकालीभन्दा वारी छन् तर उनीहरूका नागरिक छन्। तर उनका नागरिक छन्। हाम्रो नक्साभित्र जो हामीले स्थापित गर्न सक्यौँ भने उनीहरू हामीतिर भएको अनि मान्छन्, मनोविज्ञानबाट अनि स्वीकार छन्। त्यसकारण उनीहरूले पनि स्वीकार छन् मलाई लाग्छ, र उनीहरू पनि हामीसित बस्न तयार भइहाल्छन्। यदि कुनै कारणले हुन सकेनन् भने त्यति बेला एउटा अर्को परिस्थिति होला। हामी सकेसम्म उनलाई हामीसितै राख्ने डिलिङ व्यवहार हामीले सुरु गर्नु पर्ला नि त्यसपछि। त्यसकारण मलाई के लाग्छ भने उनीहरूसितको व्यवहार पनि अब हामीले बढाउनुपर्छ, अनौपचारिक लेभलमा पनि बढाउनुपर्छ। हाम्रो नाता गोता रिस्ता जम्मै त्यही सौका समाज दुवैतिर छ। तिनीहरू आफूलाई रङ समाज भन्छन्। रङ समाज भनेको सौका समाज। यिनीहरू वारी र पारीको सम्बन्धमा धेरै नजिक पनि छन् अहिले उनीहरू। र त्यस उसले अहिले अब 6 महिना माथि जाने, 6 महिना तल आउने, गर्मीमा माथि जाने, वारीको पनि पारीको पनि। वारीका हाम्रा 2 गाउँ तिङकर र छाङ्ग्रु पनि 6 महिना जाडो हुँदा बेसीमा आउँछन् दार्चुला सदरमुकाममा। 6 महिनामा गर्मी सुरु भयो, अब चाहिँ वैशाखभित्र उनीहरू गइसकेका हुन्छन्। वैशाख पहिलो हप्तामै जान्छन्, यसपाला ढिलो भयो। समस्या त्यहाँ छ। त्यस्तै कुटी गुन्जी नाभिका साथीहरू पनि तल इन्डियातिरको धारचुलामा आउँछन्, उनीहरू पनि माथि जान्छन्। र माथि जाँदा कहिलेकाहीँ हाम्रो बाटो नहुँदा हामीले उनीहरूको प्रयोग गर्ने धेरै बढी जसो हाम्रो बाटो बिग्रिरहेको छ। त्यो गोरेटो बाटो पनि अहिले पनि समस्या भयो। यसपाला धेरै ढिलो गए, कुन्छा सर्ने बाटोमै गएर रोकिए, बाटो स्लाइड आइदियो। अब इन्डियासित उनीहरूकै आपसमा पनि उनीहरूले मिलेर वारी र पारीको सम्बन्धले अहिले बाटो खोलेर हाम्रो जनता पारीको बाटोबाट गएर नेपालतिर आएका छन्, थाङ्ग्रो तिङकर। त्यस्तो स्थितिमा पनि सम्बन्ध राम्रै छ दुवैतिरका। त्यहाँका स्थानीय जनताको सम्बन्धले ठुलो काम गर्छ। अब उनीहरूलाई हामीतिर राख्नका लागि ठुलो काम गर्छ। त्यसकारण तिनीहरूलाई परिचालित गर्नुपर्छ। र अब अन्य कुनै बाध्यतावश वा नचाहेर पनि उता जान चाहनेहरूका लागि हुनसक्छ त्यो छुट दिने बेला पनि हुनसक्छ। किनभने नागरिक बन्ने कुरा त जो जहाँ जान सक्छ भन्ने छ नि त। अहिले पनि त हाम्रो त कतिले पिआर लिएर गइरहेछन्, अरू ठाउँ पनि गइरहेछन्, त्यसरी जालन। त्यो एउटा छुटको कुरा भयो। तर समग्रमा उनीहरू हामीसित आउने आधार बन्दैछ र त्यसरी हामीले एउटा गर्नुपर्दछ। र यो मात्र के हो भने यो सबै कुराको प्रबन्ध जोडिन्छ फेरि वार्तासित। यदि वार्ताले हामीले यो भूगोलमा हाम्रो स्वामित्व यो नक्साअनुसार 1816 को सन्धिको नक्साअनुसार हाम्रो हो, यसमा दुईमत छैन, त्यसपछि अर्को कुनै सन्धि छैन भने यही हो नि हाम्रो नक्सा। त्यसकारण यसभित्रलाई हामीले भारतलाई पनि मन आउने, वार्तामा आउन वातावरण बनाउने, वार्ताका निमित्त तयार गर्ने, त्यसपछिको अब त्यसभित्र पर्ने हाम्रा नागरिकहरूसितको हाम्रो डिलिङ त्यसपछि सुरु गर्दा औपचारिक डिलिङ हुन्छ क्या त्यसपछि। त्यसकारणले अहिलेको आवश्यकता नै के हो भने भारतमा पनि कतिपय जनताको प्रेसर भारतको सरकारमाथि पर्दैछ, पार्नुपर्छ हामीले। यो हाम्रो कूटनीतिक चातुर्य, कूटनीतिक कला, कूटनीतिक दक्षता हामीभित्र चाहिन्छ। र उहाँको कतिपय नागरिक समाजको दबाव उनीहरूको सरकारमा पारेर वार्ता नगरेका कारणले दुई देशको बिचको जनता स्तरको राम्रो सम्बन्ध बिग्रिदिनु हुँदैन है भन्ने दबाव उताबाट नि उताको सरकारमा, यताबाट पनि हाम्रो सबैको दबाव हाम्रो सरकारमा पारेर वार्ताका निमित्त यो सरकारलाई तयार गर्नुपर्छ। र हामी सबैले त्यसमा एकसाथ उभिएर एउटा बलियो राष्ट्रिय ताकत, राष्ट्रिय एकताका साथ हामीले वार्तामा गयौँ भने त्यहाँको जनतासितको वार्ताको चरण त्यसपछि सुरु हुन्छ। र वार्ताले यसलाई हामीभित्र ल्याउने राम्रो वातावरण बनेको छ। अहिले सकारात्मक कुरा के हो भने हाम्रो देशभित्रको सम्पूर्ण राष्ट्रिय शक्ति एक ठाउँमा उभिएको छ आफ्नो भौगोलिक अखण्डताको हिसाबले। यसलाई जोड्न सक्नुपर्छ र दुवै देशसितको
ठिक सम्बन्धले दुवै छिमेकीहरूसितको ठिक सम्बन्ध हामीले बनाउँदै जानुपर्छ र कसैले पनि सकेसम्म उत्तेजनामा ल्याउने काम गर्नु हुँदैन वातावरणलाई। र उत्तेजनामा ल्याउने भनेको वार्ता झन् टाढा जान्छ। वार्ता यदि भएन भने यो नक्सा बनाएर हामीले नक्सा हाम्रो हातमा जमिन भारतीयहरूले कब्जा गरेर अनि हाम्रै जनता उतैतिर बसेको स्थिति भयो भने यो नक्सा बनाएर अर्थ रहेन नि। नक्सा बनाउने अभियानको सुरुवात के हो भने सुगौली सन्धि अनुसारको हाम्रो भूमि ओगट्ने नक्सा हामीले बनाउनु पर्छ। किनभने यो किन पनि भयो भने भारतले आफ्नो बनाइसक्यो नक्सा, हामीलाई नसोधिकन हाम्रो भूमिमा वार्ता गरिरहने, वार्ता छ भन्ने अनि नक्सा आफ्नो बनाइहाल्ने, वार्ता छ भन्ने हाम्रै भूमिमा बाटो बनाएर उद्घाटन गरिहाल्ने। यो गतिविधिका कारणले हामीले यो नक्सा अहिले बनाउने दबाव बनेको हो र बनेको छ। ठिक कुरा भएको छ। र यो नक्सा सहितको प्रमाण र ऐतिहासिक अन्य सबै प्रमाण राखेर भारतसित पनि यो समग्र भूमिभित्र हाम्रो स्वामित्व स्थापना गर्नका लागि भारतसितको वार्ता र चीनसित पनि यो भूमिमा उनीहरूले दुई देश मिलेर गरेको यो व्यापारिक मार्ग बनाउने सम्झौता रद्द गर्नका लागि चीनसित पनि र त्रिदेशीय नाका फाइनल हुनलाई चीन पनि सामेल हुन पुग्छ स्वतः। यसकारण यो हाम्रो जित भनेकै हामीले 1816 को सन्धि अनुसारको नक्सालाई स्थापित गर्ने हो, स्वामित्व स्थापित गर्ने हो। त्यो नक्सा सबैको स्वीकार्य बनाउने हो। वार्ताले भारत र नेपाल दुवैले, चीन भारत र नेपाल तीनैले स्वीकार्य गर्ने अवस्था त वार्ताले दिने हो। त्यसमा हामी जुट्नुपर्छ। फेरि पनि जोडे जस्तो त्यहाँका नागरिक जुन नेपाली भूभागमा छन् तर भारतीय नागरिक हुन्, तिनीहरू नेपालमा जोडिँदा अहिले तत्कालै जोडिँदा हैन हानि बढी कि लाभ बढी उनीहरूलाई हामीहरूलाई यो हेर्ने भनेकै के हो भने लाभ र हानिको भन्दा पनि यो सेन्टिमेन्टको कुरा हो। यो भूमिसित, यो नेपालको भूमिसित हामी अब जोडियौँ भन्ने सेन्टिमेन्टको सुरुवात हुन्छ। हामीले औपचारिक रूपमा यो नक्सालाई सर्वस्वीकार्य बनायौँ र स्थापित गऱ्यौँ यस भूमिमा हाम्रो स्वामित्व भने अनि मात्रै पो उनीहरू यो भूमिसित जोडिएको महसुस हुन्छ नि उनलाई। अहिले उनको मनोविज्ञान भन्ने हो भने त उनलाई थाहा छैन नि। उनको मनोविज्ञानले उनीहरू त भारतीय भइरहेछन्। उनको मनोविज्ञानले त उनीहरूले भारतले बनाएको नक्साभित्र छौँ भनेर बुझिरहेछन् नि। अहिले त त्यो हो नि अवस्था। हामीले नक्सा बनाएपछि, अहिले आएर पहिलोचोटि नक्सा बनाएपछि तपाईँहरू त यो नक्साभित्रको हो भन्ने डायलग नै सुरु भएको छैन नि उनीहरूसित। त्यस कारण डायलग गर्ने एउटा औपचारिक आधार कहिले बन्छ भन्दा वार्ताले बनाउँछ। वार्ता बनेर यो नक्सा हाम्रो स्थापित गर्न सक्यौँ, स्वामित्व स्थापित गऱ्यौँ, भारत चीन र हाम्रो बिचको एउटा समझदारीले सबैले यो नक्सा स्वीकार गऱ्यौँ भने आफ्नो आफ्नो नक्साभित्र हेर्दाखेरि उनीहरू अब हाम्रो नक्सामा पर्छन्। अनि मात्रै उनीहरूसँग कुरा गर्ने एउटा आधार बन्छ औपचारिक कुरा गर्नका लागि। त्यस कारणले अब उनीहरू पनि यो हामीले जे कुरा नक्साको कुरा उठाइसकेपछि अहिले उनीहरू पनि अलिअलि बोल्न थालेका छन्। कसैले होइन हामीले यो अनावश्यक कुरा भयो हामी उतै गाउँ भन्नेवाला पनि छन्, जो कि उहाँको जिम्मेवारी लिएर बसेका छन्। मैले भने नि अगाडि त्यहाँ त मुख्य सचिव भएका छन्, त्यहीँका नागरिक, उत्तराखण्डको मुख्य सचिव त्यहीँको नागरिक छन्, अनि त्यहाँको आर्मीको ठुलो ओहदामा छन्, प्रहरीको आइटिबिपी भनेमा त धेरै सङ्ख्या उनीहरूकै छ, इन्डो टिबेट बोर्डर पुलिस उनीहरू छन्, इन्डो टिबेट बोर्डरको सुरक्षामा छौँ भनेर बुझिरहेछन् नि। मनोविज्ञान त त्यो हो उनको। र अर्धसैनिक बल र सैनिक बलमा पनि उनीहरूको उपस्थिति छ। त्यस कारणले सबै क्षेत्रमा उनी आफूलाई अहिले भारतकै मानिरहेछन्। त्यो भूगोल पनि भारतले बनाएको नक्सा मानेर उनीहरू बसिरहेछन्। हामी भारतको नक्सा मानिरहेको छैनौँ, भारतले हाम्रो नक्सा मानिरहेको छैन। अब उनीसित कुन आधारमा कुरा गर्ने आधार भनेकै वार्ताले त्यो नक्सा र त्यो भूमिमा हाम्रो स्वामित्व स्थापना गर्नु ठुलो कुरा छ। अनि उनी ती जनतासितको हाम्रो संवाद सुरु हुन्छ र अहिले हामीभित्रै रहेका जनता जो दुई गाउँ छन् उनका लागि पनि बाटो बनाइदेऊ, खाद्यान्न पुर्याइदेऊ भनेर बोल्नुपर्ने अवस्था भयो। पहिला भारत र चीनबाट व्यापार थियो, लकडाउनले गर्दा त्यो व्यापार पनि रोकियो क्या। अहिले खाद्यान्नको समस्या भइसक्यो त्यो ठाउँमा। मैले त अस्ति हाउसमा बोलेँ अरू वर्षभन्दा नयाँ ढङ्गले यति बेला हामीले त्यहाँको जनताको सुविधाको लागि बोल्नुपर्छ। अहिले उता के अरे यो सीतापुलबाट पारी गएर सामान ल्याउँथ्यौँ, त्यो पनि बन्द भयो। उता ताक्लाकोट गएर पनि सामान आउँथ्यो होला, त्यो
त्यो पनि लकडाउनले गर्दा बन्द भयो। अब बोकेर गएको 4 दिन 5 दिन लगाएर बोकेर गएको रासन सकिन थाल्यो, जाने बित्तिकै भोकमरी हुँदैछ त्यहाँ। त्यो समेतको न्यूनतम कुरा त अहिले गरौँ, हामीसित भएकै जनताको निमित्त अहिले गरौँ, बाटो छिटो पुर्याउँ, आवागमन जनताको मुभमेन्ट छिटो बढाउँ, सुरक्षाको प्रबन्ध गरौँ। अहिले तत्काल यस बेलाको लागि त खाद्यान्न चामल गहुँ जस्ता कुराहरू त्यो क्षेत्रमा पुर्याउन सक्नुपर्छ। अनि खानेपानीको प्रबन्ध अहिले भएकै छ, हामीले हाम्रो टाइममादेखि गरेका छौँ त्यो ठाउँमा। र यी सुविधाहरू गरेर हाम्राहरूको प्रबन्ध राम्रो भएको देख्यो भने थपिएर आउने जो 3 गाउँ छन्, अब फेरि हाम्रो नागरिक बनाएर आउँदैछन्, तिनले पनि देख्छन् ओ सुविधा त भइसक्यो, अब हामी नेपालकै नागरिक हुँदा सायद त्योभन्दा इन्डियाको त्यत्रो ठुलो महासागरमा भन्दा त यहाँ आउँदा हामीलाई सुविधाहरू हाम्रो सबै क्षेत्रमा हाम्रो सहभागिता बढ्न सक्छ भन्ने मनोविज्ञान विकास होला नि। त्यसकारण त्यतिर हाम्रो अहिलेको ध्यान केन्द्रित हुनुपर्छ। हामी बजेटको सम्मुख पनि छौँ। अब 1-2 दिनमै बजेट हुँदैछ, बजेट सार्वजनिक हुँदैछ। यो बजेटमा हामी रणनीतिक बन्नका लागि, अहिले तपाईँले जुन कुरा उठाउनु भयो, रणनीतिक बन्नका लागि त्यहाँका बासिन्दाका लागि, दार्चुला क्षेत्रका लागि के चिज चाहिँ गरिहाल्नुपर्छ यो बजेट मार्फत? दार्चुलाका लागि मात्रै भन्ने हो भने त एउटा त के हो भने त्यही क्षेत्रका लागि तपाईँले जब सोध्नुभयो भने त्यो क्षेत्रमा केन्द्रित हुँदाखेरि दार्चुला तेङ्कर सडक अब 2 वर्षभन्दा बढी लगाउनु हुँदैन, त्यो युद्धस्तरमा बनाइहाल्नुपर्छ। हामी त सुरुदेखि कराइरहेछौँ। अहिले पनि म यो मिडिया मार्फत भन्छु, त्यो बाटो छिटोभन्दा छिटो हामीले तेङ्करसम्मको बाटो बनाइहाल्नुपर्छ। त्यहाँ हाम्रो आवागमन सहज गर्नुपर्छ। त्यो क्षेत्रमा भन्सार सुविधा पनि अहिले अवरुद्ध भएको छ। माओवादी जनयुद्धपछि भएका भन्सार कार्यालयहरू पनि उठे, हामीले लगेका छैनौँ। भारतसितको व्यापार पनि भोलि सम्बन्ध ठिक भइसकेपछि त फेरि हामीले पुरानो त्यही जीवनमा बस्नु पर्दछ। भारतसित र चीनसितको हाम्रो व्यापारलाई हामीले पुनर्स्थापित गर्नुपर्दछ र त्यो ठाउँमा भन्सारहरू राख्नु पर्यो, सुरक्षा प्रबन्ध राम्रो गर्नु पर्यो। र बाटो बनाउनका निम्ति यसपाला हाम्रो केही अनुरोधमा सरकारले अब नेपाली सेनालाई दिने त्यो बाटो भनेर जिम्मा दिने भनेर अहिले क्याबिनेट निर्णय गरेको छ। मैले अस्ति बोल्दाखेरि भने क्याबिनेटले गरेका निर्णय सच्याउनुपर्छ। त्यो 47 किलोमिटरसम्म मात्रै अहिलेको ठेकेदारहरूले बनाएको बाटो हो। त्योभन्दा उता सुरु हुने पोइन्ट चाहिँ कोठेधार हो। यिनीहरूले घट्टे बगर भनेर लेखिदिएछन्, त्यो चाहिँ 18 किलोमिटर उता जान्छ। फेरि यो 18 कहिले बनाउने समस्या आउँछ। त्यसकारण यति बेला त्यो बजेट बनाउँदाखेरि जुन बाँकी 87 किलोमिटर छ त्यो पुरै बनाउने 134 किलोमिटर छ हाम्रो त्यो सदरमुकामदेखि तिङ्करसम्म पुग्ने बाटो। त्यसरी त्यसलाई छिटो बनाउनका लागि बनाउनुपर्छ। र अहिले सञ्चार सुविधा पनि अहिले अझ स्थापित भएको छैन। प्रहरी गइसक्यो, जनता पुगिसक्यो, टेलिफोन सर्भिसहरू अहिले अवरुद्ध भएको छ। त्यसकारण यसको भने सुरक्षामा, बाटोमा, यातायात व्यवस्थामा र खाद्यान्न आपूर्तिमा बनाउनुपर्छ। दुवै नाकाहरूमा हाम्रो भन्सार सुविधा ल्याउनुपर्छ। अहिलेको बजेटले त्यति स्थापित गरोस्, म त्यसका लागि कराइरहेको छु। यहाँहरूको मिडियाबाट नि म यही आग्रह गर्न चाहन्छु। र अन्य जिल्लाको सन्दर्भमा हेर्ने हो भने जिल्लाको अन्य विशेषमा भने यो पूर्वाधारका कुराहरू जो के अरे यो सङ्घीयता सुरु हुनुभन्दा पहिले सुरु भएका सडकहरू छन्, महत्त्वपूर्ण सडकहरू छन्, तिनलाई सङ्घीय सरकारले आफूले निर्माण गरेर प्रदेशलाई र स्थानीय तहलाई हस्तान्तरण गर्नुपर्ने नीति र कार्यक्रम बनायौँ हामीले। तर बजेट दिइरहेको छैन। बजेट जानुपर्छ। अब यो विकास निर्माणको अहिले धेरै कुरा गर्नुभन्दा पनि अब हाम्रो अहिले सामुन्नेमा जुन कोरोना छ, कोरोनाको सङ्क्रमणबाट आज मानिस जिउने हो कि कहिले मर्ने हो भन्ने सन्तास छ। यति बेला नागरिकको जीवन रक्षामा हाम्रो बजेटहरू केन्द्रित हुनुपर्छ भन्दैछु। त्यो दार्चुलाका लागि पनि होला, सुदूरपश्चिमको लागि होला। किनभने सुदूरपश्चिममा अझ ज्यादा ध्यान दिनुपर्ने आवश्यकता के छ भन्दा अन्य मुलुकमा पनि जाने बेरोजगारहरूको सङ्ख्या छ भने, हाम्रो क्षेत्रको बढी छ भने, भारतसित बढी रोजगारको खोजीमा जाने सङ्ख्या सबभन्दा ठुलो छ क्या। कर्णाली र सुदूरपश्चिमकै धेरै ठुलो सङ्ख्या छ। र अहिले उनीहरू फर्किरहेका छन्। अहिले फर्किँदा देखिनु के पर्यो भने कुन ठाउँबाट बाहिर गएका रहेछन् बढी र कुन ठाउँबाट आए त भन्दाखेरि स्वतः थाहा हुन्छ। अब सुदूरपश्चिम र कर्णालीमा बढी बजेट जानुपर्छ र त्यहाँ उनीहरूलाई अब फर्केर इन्डिया जाने वा विदेश जाने वा आफ्नै देशका पनि सहरी क्षेत्रमा आएर रोजगारी खोज्ने अवस्था त्यहाँ गर्नु हुँदैन। त्यही रोजगारी पुर्याउने
म त्यसलाई स्थानीयकरण भन्दैछु, रोजगारीको लोकलाइजेसन हुनु जरुरी छ। यो कोरोनाले हामीलाई अब नयाँ जीवन पद्धति र नयाँ विकासको मोडालमा जानुपर्छ। यो मोडालिटीमा चेन्ज आउनुपर्छ। त्यो के हो भन्दा कहाँ ज्यादा बेरोजगारी रहेछ, कहाँ बढी विपन्नता रहेछ, यो कुरा यसले सिकायो, दियो। यसको लेसनले अब हामीले त्यसो भए त्यही ठाउँका निमित्त हाम्रो बढी बजेट विनियोजन गर्नु पर्यो। तिनीहरूलाई तत्काल अब खाने बस्ने प्रबन्ध पनि समस्या होला, किनभने कोही भारतमा पालिया छन्, कोही बाहिर गएर बसेका छन्। ती सबै घरमा आउने बित्तिकै त अब हामीलाई खाद्यान्नको निमित्त पनि समस्या आउँदैछ। यस बेला हावाहुरी र असिनाले गहुँको बाली राम्रो हुन पाएको छैन। त्यसकारण गहुँदेखि खाद्यान्न वस्तुको प्रबन्ध गर्ने, उनीहरूलाई राहतको प्रबन्ध गर्ने, अहिलेको बजेट केन्द्रित हुनुपर्ने र टेस्टिङ हुन पाएन। यसपाला हेर्नुहोस्, गत 2 दिनदेखि हजारौँको सङ्ख्यामा भारतबाट नेपाल आउने आइरहेका छन्। तर तिनीहरूको पूर्व तयारीका हुनु पर्यो। सबैले जानेको बुझेको कुरा कि भारतमा हाम्रो जनसङ्ख्या बढी छ, तिनीहरू आउँछन् भनेर हामीले करायौँ र भन्यो के भने समयमा क्वारेन्टाइन बनाऊ, समयमा स्वास्थ्य परीक्षणको निमित्त किटहरूको प्रबन्ध गर र व्यवस्थित ढङ्गले सुरक्षित ढङ्गले उनीहरूलाई आफ्नो भूमिमा प्रवेश गराएर क्वारेन्टाइनमा राखेर टेस्ट गरेर घर पठाएको भए त सुरक्षित आगमन हुन्थ्यो नि। 2 दिनदेखि देखिरहेका छौँ सरकारले टेस्ट नगरिकन मान्छेहरूलाई अब गाउँमा पुर्याउने खतरा भएपछि त त्यो सङ्क्रमण समुदायमा जाला नि। त्यसकारण यतातिर पनि सरकारले ध्यान दिइहाल्नु पर्दछ। अत्यन्त कमजोर र व्यवस्थापन र अत्यन्त कमजोर गृहकार्य भयो, यतातिर पनि सरकारको ध्यान जानै पर्छ। अब यो गम्भीर ढङ्गले जानुपर्छ र कोरोनाको सङ्क्रमणबाट आफ्नो नागरिकलाई बचाउने कुरा अहिलेका निमित्त प्राथमिक छ। र त्यसमा म त सुरुदेखि भनिरहेको छु, हामी अन्य बजेट, सानातिना विकासका बजेट भन्दा पनि राष्ट्रिय प्राथमिकताको विषय भने मैले जुन सीमासित जोडिएका सडकहरू बनाउनु पर्ने हो भने अरू साना बजेट जस्तो सांसदहरूलाई अहिले हेर्नुहोस्, केन्द्र सरकारले एउटा निर्वाचन क्षेत्रमा 6 करोड दिएर राखिरहेछ। प्रदेश सरकारले पनि 3 करोड भने त्यो पनि 6 करोड भयो। झन्डै वर्षमा 20 अरब रुपियाँ, 19 अरब 80 करोड रुपियाँ सांसदहरूको विकास बजेटको नाममा धेरै राम्रो उपयोग भइरहेछ नि। त्यसको कहीँ राम्रो भयो होला, तर धेरै त्यसको सदुपयोग हुँदैन पनि। त्यसकारण यस्तो कम महत्त्वपूर्ण विषयहरूलाई र छरेर विकासको बजेट सक्नुभन्दा अहिले सबै बजेट कोरोनाको रोकथाम, नियन्त्रण र उपचार खर्चमा चाहिने सम्पूर्ण सामग्रीहरूको व्यवस्थापनमा र कोरोना नियन्त्रणमा लगाउनुपर्छ भनिरहेको छु। र सम्पूर्ण बजेटको प्राथमिकता अब कोरोनाको नियन्त्रण, जनताको जीवन रक्षा हुनुपर्छ भन्ने मलाई लाग्छ। अहिले हामीले सीमा सुरक्षाका लागि नक्सा बनिसकेपछि सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी राखेका छौँ, जुन 19 किलोमिटर वरस छ। यसले त्यहाँका बासिन्दामा एक खालको सुरक्षा महसुस भएको छ वा हाम्रो यो साङ्केतिक एउटा भारतसँगको साङ्केतिक हामी हाम्रो भूमिको रक्षा गर्न आउँदैछौँ भन्ने साङ्केतिक कुरा मात्रै हो? यो केही नभएको अवस्थाभन्दा केही हुँदा स्वाभाविक रूपले अब एउटा आशा पलाएको छ। सुरक्षा भाव, सुरक्षाको मनोविज्ञान बनेको छ, तर त्यतिले पुग्दैन। सीमाको सुरक्षाका लागि हामीले पुर्याउने हो यो प्रबन्ध। त्यसकारण मैले अघि पनि भने, अझ माथिल्लो हाइट एरियामा, सम्म एरियामा हाम्रा अरू नेचरल रिसोर्सेसहरू, वन जङ्गलको पनि सुरक्षा समेत हुने गरी पुर्याउनु पर्दछ। अनि पूर्णतः आश्वस्त भइन्छ अहिले तत्काललाई। त्यस कारणले भएको छ, त्यो पनि ठिक भयो। यो 2 वर्ष पहिले हुनु पर्थ्यो। नीतिगत रूपमा पास गऱ्यौँ, नीति कार्यक्रममा पास भयो, बजेट पनि गएको वर्ष छुट्यायो, तर धेरै ढिला भयो। र अहिले त्यो कालापानीबाट 13 किलोमिटर यता छ र जहाँ जनपदको चौकी रहने गर्छ सिजनली, त्यही ठाउँको नजिक भए हुनाले त्यसलाई अझ माथि नै हो सार्ने त। तर अब माथि सार्ने भन्ने बित्तिकै पुग्दैन। त्यहाँको भूगोल हिउँ पर्ने छ, हाइट छ, त्यसअनुसारको भौतिक संरचना बनाउने समय अब यति बेला हो, त्यसको लागि बजेट दिनु पर्यो। त्यो बजेट भयो भने त्यो भौतिक संरचना जो 12 महिना बस्न सक्ने सुविधाहरू सहितको संरचना बनाएर अनि बस भन्नु ठिक होला नि। त्यसकारण फुडिङ, क्लोदिङ र बस्ने आवास सबै सुविधा त्यसरी गरायो भने सुरक्षा दृष्टिकोणले पनि प्रबन्ध पर्फेक्ट हुन्छ र सबै आश्वस्त हुन सक्छन् सूर्यको दृष्टिकोणले। भारतले लिपुलेक पास हुँदै मानव सरोवरसम्म जानका लागि सडक बनाएर उद्घाटन पनि गर्यो। नेपालले आपत्ति जनाएको छ, हाम्रो भूभागबाट जान पाइँदैन भनेर, लिन पाइँदैन भनेर। भारतले रोक्ला वा पहिलेको जस्तै टेर पुरच्छर नलाएर अघि बढ्ला? मलाई के लाग्छ भने उसले आफ्नो चाहनाले आफ्नो योजनाअनुसार वार्ता गरिहाल्छ भन्ने देखिएन।
विगतमा पनि त्यही देखियो नि। विगतमा उसले वार्ता गरिदिएको भए सायद यी समस्या आउँदैन थिए। हाम्रो नक्सा हामीले बनाउनु पर्ने थिएन, वार्ताले टुङ्ग्याएपछि नक्सा बन्थ्यो होला नि। अब उसले आफ्नो नक्सा बनाएर यो भूमि हाम्रै हो भन्न थालेपछि अनि नै हामी यो ठाउँमा आज उभिनुपर्ने स्थिति आयो। र हामीले हाम्रो नक्सा बनाएर क्लेम नगर्ने हो भने हाम्रो क्लेम कमजोर हुन्छ भनेर नक्सा बनाउन भने हो नि हामीले त। त्यसकारण अब फेरि समाधान फेरि वार्ताबाटै हो। वार्तामा बस्ने वातावरण हामीले पनि बनाउनुपर्छ र कूटनीतिक तहमा र सबै पार्टीगत रूपमा र जनस्तरका संरचनाहरू पनि हामीले परिचालन गर्नुपर्छ। उताको भारततिरको जनताले पनि नेपालसितको जनताको जनस्तरको भएको सम्बन्ध बिग्रियोस् भन्ने चाहँदैनन्। हामीले पनि चाहनु हुँदैन। आखिर बस्ने छिमेकी त उही हो नि, एकसाथ बस्ने त छिमेकी बदल्न त सकिँदैन। त्यसकारण भएकै छिमेकीहरूसित ठिक ढङ्गको सम्बन्ध स्थापित गरेर आर्थिक सामाजिक सबै क्षेत्रमा हामी भोलि एकसाथ सहकार्य गर्नुपर्ने स्थिति हुन्छ। त्यस्तै चीनसित पनि। त्यसकारण चीन र भारत दुवैसित हामीले वार्ता प्यारलली गर्न गयौँ भने चीनसितको वार्ता अलि अगाडि बढ्दा उतातिर पनि एउटा दबाव बन्छ। त्यसकारण म के भनिरहेको छु भने कूटनीतिक सफलता के हुन्छ भन्दा हामी दुवै देशसितको वार्तालाई सँगसँगै यो जोडिएका विषय भावनाले गर्न थाल्यौँ भने मलाई लाग्छ भारतसितको हाम्रो वार्ताले पनि हाम्रो सकारात्मक निष्कर्षमा पुग्नका लागि सहयोग हुन्छ। चीनसितको वार्ता पनि सँगै गऱ्यौँ भने एक त यो बाटो जोडियो नै, हाम्रो भूमिमा दुवैले मिलेर बाटो बनाए। अब अर्को कुरा त्रिदेशीय मामिला पनि भयो सीमा कारणले। त्यो त्रिदेशीय सीमा बिन्दु 0 पोइन्ट बनाउने बेलामा भने उसको त सरोकार स्वतः देखिने हुन्छ। त्यसकारण दुवैसितको वार्तालाई हामीले सँगसँगै लैजाने एक त्यो दबाव बन्छ वार्तामा बस्नलाई। दोस्रो कुरा के हुन्छ भने त्यो जनस्तरबाट पनि आफ्नो आफ्नो सरकारमा वार्ताबाट समाधानका लागि दबाव दिनुपर्छ। र मलाई लाग्छ हाम्रो जुन स्ट्यान्ड अहिले भइराखेको छ, सम्पूर्ण तथ्य प्रमाणहरू जुन छन् हामीले लागिरहेको छ यो अकाट्य छन्। यदि त्यसो केही प्रमाणहरू होइन, हाम्रो भनाइ गलत, हाम्रो भनाइ पो ठिक हो, तपाईँहरू गलत हो भन्ने आउँछ भने त वार्ताको टेबलमा आउनु पऱ्यो नि। यो कुरा त वार्ताको टेबलमा भारत पनि तयारी साथ आओस्, हामी पनि तयारी साथ बसौँ र कहाँ पुग्छौँ त हामी। तथ्य र प्रमाणले ठिक छ भने भारतले इमान्दारी साथ मान्नु पर्यो। हामीलाई विश्वास के छ भने हाम्रो तथ्य र प्रमाणहरू ठिक छन् र भारतलाई यति बेला हामी मनाउन सक्छौँ। तर वाकयुद्धले होइन, उत्तेजनामा आएर होइन, हामी आवेगमा बोलेर पनि होइन। हाम्रो लक्ष्य यदि वार्ता हो भने हाम्रो बोली व्यवहार पनि कूटनीतिक तहबाट यसलाई परिस्थिति बिगार्नुभन्दा पनि परिस्थिति अनुकूल बनाउँदै वार्ताको टेबलसम्म पुर्याउनेमा हाम्रो सफलता हुन्छ। हाम्रो कूटनीतिक सफलता, हाम्रो राजनीतिक सफलता त्यसैमा हुन्छ। त्यसकारण प्रधानमन्त्रीजीले यो गम्भीर विषयलाई ध्यानमा राखेर सबै पार्टीहरूको साथ अहिले छ, सधैँ रहन्छ सिमानाको सन्दर्भमा, र यसलाई पहल गरिहाल्नुपर्छ। प्रधानमन्त्रीजीले राजनीतिक तहमै उच्चतम तहमा पहल गर्नुपर्छ। हाम्रो त पटक पटकको निर्णय छ नि, सर्वदलीय निर्णय छ, हाम्रा संसदीय समितिहरूको निर्णय छ, राज्य व्यवस्था समितिको निर्णय छ। हामीले आग्रह गरिरहेका छौँ र म एउटा सांसदको नाताले, त्यस क्षेत्रको नागरिकको नाताले, नेपाली नागरिकको नाताले पनि म यही कुरा राख्छु कि प्रधानमन्त्रीजीले यो सम्पूर्ण शक्तिमा टेकेर एउटा कूटनीतिक कौशल र क्षमता र चाहना समेत देखाएर अब यो वार्ताको माध्यमबाट यो समस्याको समाधान गर्नुपर्छ र यो भूमिमा हाम्रो स्वामित्व स्थापित गर्न सफल हुनुपर्छ। यसको लागि हामी सबै लागौँ, सबैको सहयोग छ। प्रधानमन्त्रीजीले राजनीतिक लेभलमा र कूटनीतिक लेभलमा पहल चाहिँ गरिहाल्नुपर्छ। यसमा उदासीनता देखाउने, यसमा विलम्ब गर्ने, विगतको जस्तो गर्न अब हुँदैन। अब झन् गम्भीरतापूर्वक यसलाई वार्ताको पहल गर्नै पर्छ सरकारबाट र हामी सबैले त्यसमा सहकार्य र सहयोग गर्नुपर्छ। हस्, प्रतिकूल समयमा पनि महत्त्वपूर्ण समय र विचार दिनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यस्तो समसामयिक विषयमा र आफ्नो देशको भौगोलिक अखण्डतासित जोडिएको विषयमा आफ्ना फेरि मेरो जिल्लासित पनि जोडिएको हुनाले पनि प्राथमिकता साथ यो विषयमा मलाई विचार राख्ने मौका दिनुभयो। धेरै धन्यवाद छ। हस्त दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो संवाद हेरिदिनु भयो। आगामी दिनमा पनि यस्तै संवादका साथ तपाईँहरू माझ उपस्थित हुनेछौँ। आजका लागि बिदा दिनुहोस्। नमस्कार।